ल है त आज म तिमीहरूलाई तिमीहरूको चाहिँ अब जावाको चाहिँ पुरानो क्वेसनहरू दुईटा समूहसँग त्यो देखाउँछु है फर्स्टमा चाहिँ ठिक छ अब हेर अब स्क्रिनमा आइरहेछ लोड हुँदैछ है पक्का एकछिन ल हेर त ल हेर यो क्वेसन त तिमीहरूसँग छ होला 75 को छ 75 को छ होइन अब यहाँ क्वेसन हेर्दाखेरि हेर त अब तिमीहरूलाई अहिलेसम्म पढेको कन्टेन्टहरू हेरेर यसो हेर्दाखेरि चाहिँ कुन कुन आउँछ होला यसो अहिले एकुरेट सबै भन्ने मतलब पढिसकेको जस्तो कुन लाग्छ लिस्ट एन्ड एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ जावा ल्याङ्ग्वेज भनेको फर्स्ट युनिटको होइन यो भनेको तिमीले अब त्यो जुन क्यारेक्टरिस्टिकमा जुन मैले लेखाएको थिएँ नि जावाको किवर्ड्सहरू तिम्रो जावा चाहिँ सिम्पल ल्याङ्ग्वेज हो अब्जेक्ट ओरिएन्टेड हो भनेर जुन पोइन्टमा तिम्रो 7-8 गराएको थिएँ नि युनिट 1मा त्यो पोइन्टहरू लेखेर गर्दाखेरि भयो यो पोइन्ट यसको लागि है सेकेन्ड क्वेसन भनेको तिम्रो डिफाइन लुपिङ भनेको अब जुन लुपहरूको कुरा गरायो नि लुपिङ फर लुप डु वाइल लुप होइन यिनीहरूको इक्जाम्पल सहित दिने है इक्जाम्पल सहित एक्सप्लेन गर्नु पर्यो युनिट 2 अब यो क्वेसन नम्बर 2 युनिट 2 भन्नु आएछ सरी है अनि तिम्रो यो जुन 3 नम्बर क्वेसन भनेको यो हामी पढ्नु बाँकी छ है स्विङको कुरा यो है यो स्विङको कुरा हामी पढ्न बाँकी छ अनि त्यसपछि आएर यो क्वेसन नम्बर 4 भनेको राइट कोड फर क्यालकुलेटिङ फ्याक्टोरियल अफ अ नम्बर युजिङ स्क्यानर क्लास फर गेटिङ इनपुट फ्रम युजर भनेको यो भनेको नर्मल्ली एउटा जावाको कोड लेख्ने हो फ्याक्टोरियल फाइन्ड आउट गर्ने युजरले इनपुटबाट 5 दियो भने 5 को फ्याक्टोरियल कति हुन्छ त्यो हिसाब गर्ने कति हुन्छ 5 को 5 into 4 into कति त्यही हैन फ्याक्टोरियल 3 into 2 into 1 हो गरे हैन यसरी गर्छ नि हैन 5 4 20 23 60 62 के रे 120 हैन 120 यो हिसाब निकाल्नु पर्यो जावाको युज गरेर युजिङ स्क्यानर भनेको युजरबाट इनपुट लिएर हामीले इनपुट आउटपुट नेक्स्ट च्याप्टरमा पढ्नु बाँकी नै छ है हुनु त त्यो स्क्यानर युज नगरिकन पनि तिमीहरूले यो गर्न सक्नुपर्छ है कोड अनि क्वेसन नम्बर 5 भनेको व्हाट डु यु मिन बाइ एक्सेप्सन ह्यान्डलिङ हो एक्सेप्सन ह्यान्डलिङ भनेको के हो भनेको लास्ट युनिटमा मैले पढाएको थिएँ एक्सेप्सन भनेको तिम्रो प्रोग्रामिङ लेख्ने टाइममा तिम्रो कोड सधैँ नै 100% नै रन हुन्छ भन्ने कुनै कन्फर्मेसन हुँदैन क्या तिमीले कुनै अब कोडिङ तिमीले मजाले लेखेको हुन्छ टेस्टिङ गर्दा पनि कुनै इरर दिएको हुँदैन तर कस्तो हुन्छ भनेदेखि तिमीले फर इक्जाम्पल युजरबाट इनपुट लिने सिस्टम बनाएको छौ तर युजरबाट कुनै इनपुट आएन हैन त्यस्तो केसेसमा यदि युजरले केही इनपुट दिएन भने पनि त्यो पनि एउटा एक्सेप्सन हुन्छ के प्रोग्रामिङ वेमा प्रोग्रामिङको वेमा हेर्ने पनि त्यो पनि एउटा एक्सेप्सन हो भनेको एक्सेप्सन भनेको एउटा प्रब्लम हो क्या जुन कारणले गर्दाखेरि तिम्रो ब्लक अफ कोड हुन्छ नि प्रोग्रामको एक्जिक्युसनलाई चाहिँ उसले चाहिँ ब्लक गर्छ अथवा टर्मिनेट गर्छ क्या सक्सेसफुल्ली रन हुँदैन है अनि त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ मैले लास्ट क्लासमा पढाएको थिएँ हैन अनि त्यसको सोलुसनहरू कसरी गर्ने अब एक्सेप्सन आउने कोडलाई मैले तिमीलाई ब्लकलाई चाहिँ नर्मल ब्लक र क्रिटिकल ब्लक भने चाहिँ नर्मल ब्लक भनेको तिम्रो जेनरली त्यसले चाहिँ प्रब्लम दिँदैन अनि क्रिटिकल ब्लक भनेको चाहिँ क्रिटिकल स्टेटमेन्ट भनेर भनेको है लास्ट क्लासको भिडियो हेर त्यहाँ भनेको छु अनि क्रिटिकल स्टेटमेन्ट आउने ब्लकलाई चाहिँ तिमीले ट्राई ब्लकभित्र राखेर चाहिँ अनि त्यसको चाहिँ एक्चुअल के रिजनले गर्दा प्रब्लम आएको अर्थमेटिक एक्सेप्सन हो कि हैन अनि इनपुट आउटपुट एक्सेप्सन हो कि एसक्युएल एक्सेप्सन हो त्यो क्याटेगोरी वाइज चाहिँ त्यो इररलाई चाहिँ क्याच गर्ने भनेको सिकाएको थिएँ है लास्ट क्लासमा भनेको थिएँ अनि एक्सप्लेन द फलोइङ किवर्ड ट्राई थ्रो क्याच थ्रोज एन्ड फाइनली यो सबै मैले गराएको छु है हेर इम्पोर्टेन्ट वाइज नोट्समा पनि मैले नोट्स चाहिँ अहिले अपलोड गरेँ होइन म यसको अपलोड गरिदिन्छु यहाँसम्म पढिसकेर अनि अर्को क्वेसन नम्बर 6 भनेको
एक्सप्लेन इनहेरिटेन्स मिन भनेको इनहेरिटेन्स भनेको के हो हाउ क्यान वी एचिभ मल्टिपल इनहेरिटेन्स इन जावा ल भन्न त कसले भन्न सक्छ यो मल्टिपल इनहेरिटेन्स सब क्लासको पनि केयर क्लासको पनि सुपर क्लासबाट दुई तीनटा सब क्लास बनाएर हो त्यसको लागि के इनहेरिटेन्सबाट गर्न मिल्छ कि इन्टरफेसबाट गर्न मिल्छ इम्पोर्टेन्ट हेर मैले तिमीहरूलाई जति पनि पढाएको छु नि कन्टेन्ट अहिलेसम्म इक्जामको पोइन्टबाट हेर्ने हो भने सबै मैले कभर गरेको छु ठिक छ यहाँसम्ममा हेर त क्वेसन यो 2075 तिमीहरूको सिनियर ब्याचको है जसमा हेर्दाखेरि उनीहरूले पनि यो क्वेसन गरेको थिएन क्या मैले यो पनि राम्रोसँग गरेको थिएँ स्विङ यसलाई अलिकति टाइम दिनुपर्छ त्यही भएर यो पढ्ने जालसम्म सबैले चाहिँ आफ्नो ल्यापटपमा चाहिँ के आफू पनि गर्छु भनेर प्र्याक्टिस गर्छु भनेर रेडी भएर बस्नु पऱ्यो क्या म यसमा गएर चाहिँ यसलाई अलिक राम्रोसँग नै गराउँछु प्लस तिमीहरूलाई सजिलो वेबाट कसरी एउटा प्रोजेक्ट बनाउन सकिन्छ त्यो कुराहरू पनि सिकाउँछ क्या सुरुमा त तिमीहरूले यस्तो कोड लेख्नै पर्छ इक्जाममा आयो भने होइन यो बक्स हो टेक्स्ट बक्स यो एउटा बटन हो है यसको युनिट म पढाउने बेलामा यो पनि भन्छु होइन अहिलेसम्म हेर्दाखेरि हेर त बाँकी यो 3 नम्बर क्वेसन बाहेक हामीले अलमोस्ट सबै कभर गरिसके जस्तो लाग्छ होइन अब भनेको मतलब तिमीहरूले यो क्वेसनलाई प्र्याक्टिस गर्दा पनि हुन्छ अब अर्को क्वेसन हेरौँ मसँग अर्को पनि क्वेसन छ है तिमीलाई यो क्वेसन भनेको चाहिँ 2076 यो चाहिँ अहिले यो चाहिँ सेकेन्ड ब्याच भनेको यो तिमीहरूको अहिलेको 6th ब्याच छ नि अमितहरू उनीहरूको ब्याचको बालाको हो ल हेर यसमा चाहिँ के छ व्हाट आर द मेजर फिचर अफ जावा प्रोग्रामिङ सेम क्वेसन हो अहिलेको क्वेसनकै बर जस्तै होइन यो पनि क्वेसन नम्बर 1 मा के थियो यहाँ लिस्ट एन्ड एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ जावा ल्याङ्ग्वेज भनेको जुन हामीले पढाएको थियो नि युनिट 1 को त्यही कुरा हो यो पनि फिचर मेन फिचर भनेको अब्जर्भ ओरिएन्टेड हो मल्टी थ्रेडेड हो अनि पोर्टेबल हो भनेर मैले 7-8 वटा पोइन्टहरुमा गराएको थिएँ युनिट 1 मा त्यही कुरा हो युनिट यो क्वेसन नम्बर 1 मल्टी थ्रेडेड आज पढाउँछु यो है यो बाँकी छ यो आज गर्छु म अनि डिफरेन्सिएट बिट्विन व्हाइल एन्ड डु व्हाइल लुप यो त मैले भन्नु पर्दैन होला है हैन हेर क्वेसनहरु तिमीहरु हेर है कस्तो सजिलो छ अनि युनिट सरी क्वेसन नम्बर 4 भनेको राइट कोड फर क्याल्कुलेटिङ सम अफ टु नम्बर युजिङ कन्सोल क्लास फर गेटिङ इनपुट भनेको कन्सोल क्लास भनेको तिम्रो स्क्यानरबाट इनपुट लिने भनेको के कन्सोल भनेको स्क्यानरबाट इनपुट लिने भन्नु खोजेको अथवा ब्ल्याक स्क्रिनमा चाहिँ इनपुट लिने भन्नु खोजेको क्या तिम्रो कमान्डमा हुन्छ नि कमान्डमा तिम्रो आउटपुट चाहिँ तिम्रो इनपुट लिएर चाहिँ तिमीले चाहिँ यहाँ के गर्नु भएको छ क्याल्कुलेटिङ सम अफ टु नम्बर भनेको दुईटा नम्बर तिम्रो युजरबाट इनपुट लिनु पर्यो उसलाई चाहिँ यो इनपुट आउटपुट पढाउने टाइममा यो जुन आजको युनिट सकिन्छ नि यो तिम्रो मल्टी थ्रेडिङ त्यसपछि अर्को च्याप्टर भनेको हाम्रो आयो इनपुट छ क्या इनपुट आउटपुट भन्ने ठीक छ त्यहाँ पढाउँछु म अझै डिटेलमा कसरी युज गर्ने भनेर है यो पनि बाँकी छ नै भनौँ न तर लजिक त तिमीलाई आउँछ नि नर्मली दुईटा नम्बर लिएर एड गर्न त मैले भन्नु पर्दैन हैन अनि अर्को छ व्हाई वी क्यान युज इन्टरफेस इन जावा ल भन यो पनि मैले भनिसकेको छु है एकदम यो भनेको मैले ओपी को कुरा पढाउँदाखेरि भनेको छु इन्टरफेस किन युज गरिन्छ जावामा भन्न त मल्टिपल इनहेरिटेन्स अचिभ गर्नलाई हो क्या त्यही पोइन्ट लेख्ने अनि इक्जाम्पल दिने के सकेसम्म मल्टिपल इनहेरिटेन्सको इक्जाम्पल दिने सर हो मल्टिपल इनहेरिटेन्स अचिभ गर्नलाई इन्टरफेस युज गरिन्छ जावामा किनभने नर्मल्ली तिम्रो इनहेरिटेन्स मात्रै युज गरेर मल्टिपल इनहेरिटेन्स अचिभ हुँदैन जावामा हैन जस कारणले गर्दाखेरि चाहिँ हामीलाई इन्टरफेसले चाहिँ हामीलाई चाहिँ मल्टिपल इनहेरिटेन्स अचिभ गर्नको लागि फिचरहरु दिएको छ त्यो कसरी गरिन्छ भन्ने कुरा मैले लास्ट क्लासहरुमा देखाइसकेको छु त्यो भिडियोहरु राम्रोसँग डिटेलमा हेर हैन त्यसमा मैले गराएको अनुसारले प्र्याक्टिस गर अनि मैले तिमीलाई को क्लासमा प्रोभाइड गरेको नोट्स पनि फलो गर नोट्समा चाहिँ एकदम सर्ट पोइन्ट टु पोइन्ट मैले नोट्स लेखाएको छु है
अनि तिमीलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम दिँदाखेरि जहिले पनि सकेसम्म इक्जाम्पल दिने कोसिस गर है। थ्योरी लेखिसकेपछि पनि इक्जाम्पल दिने कोसिस गर। र यो भनेको हेर स्विङकै हो, यो पनि स्विङ इम्पोर्टेन्ट रहेछ हेर त है। स्विङ म पढाउनु बाँकी छ। यस्तो बनाउनु भनेर सोध्दो रहेछ तिमीलाई चाहिँ एउटा फ्रेममा चाहिँ है तिमीलाई दुईटा इनपुट एउटा लेभलमा चाहिँ इन्टर नम्बर राख्ने, अर्को लेभलमा फ्याक्टोरियल भनेर राख्ने, अनि एउटा टेक्स्ट बक्स अर्को टेक्स्ट बक्स अनि बटन राख्ने। यो युआई बनाएपछि तिमीलाई 5 नम्बर आयो है। ठिक छ यहाँसम्म? ल मैले ओल्ड क्वेसन देखाएँ। अब आज तिमीहरूलाई म गराउँछु, के गराउँछु त आजको तिमीहरूको टपिक भनेको मल्टी ट्रेडिङ है। मल्टी ट्रेडिङ गराउँछु आज म तिमीहरूलाई, मल्टी ट्रेडिङ गराउँछु आज। अब सुरु गरौँ है त आजको चाहिँ टपिक। ल मल्टी ट्रेडिङ MULTITREADING। मैले युनिट 1 को इन्ट्रोडक्सनमा पनि भनेको थिएँ जावा चाहिँ एउटा मल्टी थ्रेडेड हैन, अब्जेक्ट ओरिएन्टेड, पोर्टेबल हैन, सेक्युर प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर भनेको थिएँ नि। त्यसको एउटा पोइन्टमा मल्टी थ्रेडेड पनि आएको थिएँ। किन आएको थियो भन्ने कुरा मैले त्यहाँ पनि अलिअलि भनेको थिएँ। मल्टी थ्रेडेड भनेको अब कस्तो केसमा भन्छ भनेदेखि तिमीलाई चाहिँ के हुन्छ भने प्रोग्रामिङ भनेको नर्मल्ली तिम्रो कुनै कम्प्लेक्स टास्कलाई चाहिँ सजिलो वेबाट चाहिँ तिम्रो सजिलो वेबाट गर्न सकिने हुनाले चाहिँ तिमीले प्रोग्रामिङ थ्रुबाट गर्छ क्या है। मैले भन्नु खोजेको कुरा चाहिँ भनेदेखि तिमीले प्रोग्रामिङ किन लेखिन्छ त भन त? कुनै एउटा टास्क छ, जस्तै तिम्रो म्याथमेटिकल क्याल्कुलेसनको कुरा गरौँ न। म्याथमेटिकल क्याल्कुलेसनको कुरा गर्दाखेरि कुनै दुईटा नम्बर तिमीलाई चाहिँ दियो रे हैन, तिमीलाई चाहिँ त्यहाँनिर 4वटा अपरेसन गर्नु छ भनेको मतलब प्लस माइनस एडिसन गरे, प्लस माइनस मल्टिप्लिकेसन अनि डिभाइड गर्नु छ अरे। यदि तिमीलाई नर्मल्ली म्यानुअली यो अपरेसन गर्नुपर्ने थियो भनेदेखि तिमीले पाल्लै पाल्लो 4वटा हिसाब गर्नु पर्थ्यो हो क्या न। भनेको मतलब एउटा प्लसको छुट्टै गर्नु पर्थ्यो, त्यसपछि माइनसको छुट्टै गर्नु पर्थ्यो हैन, मल्टिप्लाईको छुट्टै गर्नु पर्थ्यो, अनि अर्को चाहिँ तिम्रो डिभाइडको छुट्टै गर्नु पर्थ्यो हो क्या न। तर यही कुरालाई प्रोग्रामिङबाट गर्ने हो भने के गर्थ्यो भनेदेखि एउटा मेथड लेख्यो हो, अनि त्यो मेथडमा प्यारामिटर मात्रै यो पठाइदियो हुन्थ्यो अपरेटर क्या। एडिसन अपरेटर र तिम्रो दुईटा अपरेन्ड, जस्तै 5 + 5 एन्ड 5 को चाहिँ गर्नु छ भनेदेखि दुईटा अपरेन्ड र एउटा अपरेटर पठाएपछि मेथड हुन्छ नि। जस्तै मेथड ए भन्ने छ अरे, ए भन्ने चाहिँ एडिसन हो भनेदेखि यो उसले चाहिँ 3टा प्यारामिटर लिँदैछ, एउटा प्लस जान्छ अनि दुईटा यो नम्बर जान्छ, अनि यसको भित्रको लजिक चाहिँ तिम्रो ब्र्याकेटमा लेखिदिने। भनेको मतलब एउटा मेथड लेखेर तिम्रो सबै काम गर्न सजिलो भयो नि हो। भनेको प्रोग्रामिङले हामीलाई यति सजिलो गर्छ क्या। प्रोग्रामको थ्रुबाट कुनै प्रब्लमलाई सल्भ गर्दाखेरि यति धेरै सजिलो हुन्छ हो। ल यो अनि जाभामा चाहिँ तिम्रो इच एन्ड एभ्री प्रोग्राम छ नि, तिम्रो इच एन्ड एभ्री अहिले हामीले जति पनि कोड लेख्यो नि अहिलेसम्म, जति पनि पढ्यो हामीले पब्लिक स्ट्याटिक भोइड मेन हुन्छ अरे। त्यस तिम्रो जाभाको प्रोग्रामको चाहिँ एक्जिक्युसन पोइन्ट भनेको तिम्रो मेन क्लास भनेर भनेको थियो हो, जहाँ चाहिँ मेन मेथड हुन्छ त्यो चाहिँ तिम्रो जेभीएमले चाहिँ फर्स्टमा एक्जिक्युट गर्छ भनेर भनेको थिएँ मैले अहिलेसम्म है। भनेको मतलब जाभामा चाहिँ तिमीलाई अहिलेसम्म थाहा थिएन कि थ्रेडिङ कसरी युज गरेछ भनेर हो। तिमीले अहिलेसम्म एटलिस्ट एउटा थ्रेड चाहिँ युज गरेको क्या। जाभामा चाहिँ त्यो मेन मेथड भनेको नि एउटा थ्रेड हो क्या हो। अब थ्रेड भनेको के हो त भन्ला हो, थ्रेड भनेको के हो त? अब जस्तै थ्रेड भनेको चाहिँ तिम्रो अब थ्रेड भनेको के हो भनेदेखि तिम्रो प्रोसेस हो क्या, प्रोसेस। कुनै एउटा अब के भन्छ काम भनौँ न, अब प्रोसेसरले गर्ने तिम्रो इच एन्ड एभ्री प्रोसेसलाई हामी थ्रेड भन्छौँ क्या। यदि कम्प्युटरको वेमा हेर्ने हो भने तिमीहरूले अपरेटिङ सिस्टम पढेको पढेन? पढिसक्यो होइन? त्यहाँ पनि तिमीहरूले थ्रेडको कुरा गरे होला, मल्टी थ्रेडिङको कुरा गरे होला होइन। अब थ्रेडको इक्जाम्पल हेर्ने भने अब मल्टी थ्रेडिङ भनेको
कलेक्सन अफ थ्रेड भनौँ न, भनेको मतलब स्टुडेन्ट्स भनेको कलेक्सन अफ मेनी के अरे स्टुडेन्टलाई चाहिँ हामी कलेज भन्छौँ नि, कलेज। अब जस्तै कलेज भनेको के हो त, ग्रुप अफ स्टुडेन्ट मिलेर न कलेज बन्छ, हो कि हैन? त्यस्तै मल्टी थ्रेडिङ भनेको तिम्रो ग्रुप अफ प्रोसेसहरू मिलेर के, प्रोसेस भनेको ग्रुप अफ थ्रेड मिलेर। अब थ्रेड भनेको के भन्ला, जस्तै तिमीले एउटा कम्प्युटरमा कुनै काम गर्छौ नि, जस्तै अहिले तिमी पनि एउटा कम्प्युटरमा अनलाइन आइरहेको छौ होइन, तिमीले के गरिरहेको छौ, एउटा काम के गरिरहेको छौ अहिले, साइमल्टेनियसली अनलाइन आएर क्लास लिइरहेको छौ, एउटा काम गरिरहेको छौ, साइड बाई साइड तिमीले अर्को नोटप्याडमा केही नोट्सहरू लेखिरहेको छौ भनेको, अनि फेरि अर्को साइड बाई साइड अर्को प्रोसेसमा चाहिँ तिमीले चाहिँ कुनै एउटा गीत सुनिरहेको छौ भनेको मतलब एक पटकमा तिमीले 3टा टास्क गरेको गरेन है, सङ सुन्ने, अनि त्यहाँबाट नोटप्याडमा लेख्ने, अनि क्लास अनलाइन आउने भनेको मतलब यो 3टा चाहिँ तिम्रो प्रोसेस भयो क्या हो। यसलाई चाहिँ हामी यो इच प्रोसेसलाई चाहिँ हामी थ्रेड भन्छौँ है प्रोग्रामिङमा, यसलाई चाहिँ हामी थ्रेड भन्छौँ। र यसलाई हामी मल्टी थ्रेडिङ किन भन्छौँ भनेदेखि जावाले चाहिँ एकै टाइममा साइमल्टेनियसली मल्टिपल टास्कहरू अपरेट गरेर हुन्छ है। तिमीले जानिदो नजानिदो तर के भन्छ वेबाट तिमीलाई त्यो थाहा नहोला, तर तिमीले कम्प्युटर भनेपछि मल्टिटास्किङ हुन्छ, थाहा हो कि हैन? जस्तै तिमीले अब अर्को इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल हेरौँ, के हुन्छ भनेदेखि तिमीले एमएस वर्ड सुनेछौ होइन? एमएस वर्डमा फर इक्जाम्पल तिमीले चाहिँ एउटा कुनै टाइपिङको काम गरेर क्या, टाइपिङ के गर्छौ यो त होइन, टाइपिङ काम तिमीले टाइपिङ गर्नु एउटा टास्क हो कि यो एउटा थ्रेड हो भन्नु, यसलाई भन्नु के फरक पर्छ है? यो टाइपिङ गर्ने गर्दा गर्दै तिम्रो के गर्छ भनेदेखि एमएस वर्डले के गर्छ, तिमीले टाइप गरेको वर्डको स्पेलिङ चेक गर्दैन, चेक स्पेलिङ गर्छ हो भनेको मतलब अब हेर, तिमीले गरिरहेको टाइपिङ हो, तर साइड बाई साइड तिम्रो एमएस वर्डको सफ्टवेयर सिस्टमले पनि ब्याकग्राउन्डमा सब टास्क गरेर हुन्छ क्या हो। यसलाई हामी अब सब क्लास यो थ्रेड भयो, यो अर्को एउटा थ्रेड भयो, अरू पनि हुनसक्छ क्या होइन? अब डिक्सनेरीको अरू कुराहरू पनि चेक गरेर होला। यसलाई चाहिँ हामी अब मल्टी थ्रेडिङ त्यही भएर भन्छ क्या। अब यो थ्रेडभित्र अर्को थ्रेड साइमल्टेनियसली प्यारलली हेर न, टाइपिङ पनि गरिरहेको छौ साइड बाई साइड, त्यो तिमीले टाइप गरेको वर्डको मिनिङहरू हुन्छ नि, युजफुल मिनिङ वाइज चाहिँ त्यो करेक्ट छ कि त्यो चेक गर्छ, स्पेलिङ चेक गर्छ होइन, धेरै कामहरू हुन्छ क्या एकै पटकमा हो। यो यस्तो सिमिलर वेमा प्रोग्रामिङमा पनि त्यस्तो गर्न मिल्छ क्या हामीले। अब प्रोग्रामिङमा चाहिँ के हुन्छ भनेदेखि तिमीले चाहिँ अब कुनै एउटा प्रोग्राम लेख्छौ भनेदेखि त्यो भनेको ब्लक अफ कोड हो कि होइन? स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 भनेर पढाइ छ कि छैन? स्टेटमेन्ट 1, स्टेटमेन्ट 2, स्टेटमेन्ट 3 हो कि होइन? पहिला यो रन हुन्छ, त्यसपछि त्यो रन भइसकेपछि यो आउँछ, यो हुन्छ होइन? अनि प्रोग्राममा चाहिँ इच स्टेटमेन्टलाई चाहिँ हामी एउटा थ्रेड भन्छौँ क्या हो। एउटा कुनै लजिक लेखेको छ तिमीले स्टेटमेन्ट 1मा, त्यसलाई हामी एउटा थ्रेड भन्छौँ, अर्को थ्रेड यो भन्छ। अब जावामा चाहिँ मल्टी थ्रेडिङ सपोर्ट गर्छ हो। तिमीले के गर्नु मिल्छ भनेदेखि यो रन भइरहेछ भनेदेखि साइड बाई साइड यो पनि रन गर्नु मिल्छ, साइड बाई साइड यो पनि रन गर्नु मिल्छ भनेको प्यारलल प्रोसेसिङ सुनेछ? प्यारलल प्रोसेसिङ अहिले तिमीले युज गर्ने कम्प्युटरको पनि इक्जाम्पल लिन सक्छौ। त्यो पनि एउटा कुनै कोडर प्रोग्रामरले तिमीलाई ओएसको लेयरमा प्रोग्रामिङ लेखेर राखेको हुन्छ र तिमीले मल्टिटास्किङ काम गर्न सक्छौ होइन र? तिमीले अहिले इक्जाम्पल जस्तै अहिले तिमीहरू क्लास यो मेरो क्लासमा जुम एप्लिकेसनको थ्रुबाट कनेक्ट भएको छौ हो कि होइन? एउटा टास्क त्यो भयो भनेको एउटा थ्रेड त्यो एक्टिभ भयो क्या, अनि तिमीहरू अहिले बोली पनि रहेछौ मसँग हो कि होइन?
बोलिरहेछौ नि मैले बोलेको कुरा सुनिरहेछौ तिमीले हेडफोनको थ्रुबाट त्यो अर्को टास्क भयो भनेको मतलब मेरो क्लासमा लिइरहेछौ बोली पनि रहेछौ अनि तिमीहरूलाई मैले स्क्रिन सेयरिङ गरेँ भने तिमीले यो स्क्रिन पनि हेरिरहेछौ हो कि अहिले देखिरहेछ नि स्क्रिन भनेको एकैचोटिमा कतिवटा काम गरिरहेछ हेर त कतिवटा प्रोसेस एक्टिभ भयो हैन 4-5 वटा हुन्छ त्यो त तिम्रो अब यसको यो कतिवटा काम गर्ने भन्ने कुरो तिम्रो प्रोसेसर हुन्छ क्या हाम्रो सीपीयू को हुन्छ नि सीपीयू त अब बेसिक फन्डामेन्टल कम्प्युटरमा पढेको हामीले यसमा कोर हुन्छ नि थाहा छ कति कोरको तिम्रो सीपीयू भन्ने कुरा हुन्छ नि अक्टा कोर रे हैन 8 वटा कोर भएको अक्टा कोर हुन्छ भनेको मतलब 8 वटा नर्मली कोर हुन्छ हैन भनेको मतलब एउटा कोरले एउटा थ्रेड गर्छ भनेदेखि अब हेर एक पटकमा 8 वटा प्रोसेस रन हुने भयो क्या अब तिमी आफै सोच कति हुन्छ अब अनि हरेक अनि जति धेरै कोर भयो त्यति राम्रो क्या हामीलाई मल्टी प्रोसेस गर्नलाई क्या साइमल्टेनियसली त्यो सीपीयू को कुरा भयो हैन अब हामी प्रोग्रामिङको वेमा सोचौं हैन ठीक छ यो कुराहरु यहाँसम्म के छ भने फेरि म भन्छु है नत्र एमएस वर्ड यो भयो अघिको इक्जाम्पल एमएस वर्ड यो टाइपिङ गर्छौं हामी यहाँ हैन अनि साइड बाइ साइड तिमीले चाहिँ तिम्रो हेडफोनमा चाहिँ गीत पनि सुनिरहेछौ लिसन सङ है भनेको मतलब यो मल्टिटास्किङ हो क्या है यो मल्टिटास्किङ भयो हैन यहाँ चाहिँ अब इच टास्कलाई चाहिँ हामी के भन्छौं प्रोसेस भन्छौं क्या यो एउटा प्रोसेस यो भयो यो अर्को एउटा प्रोसेस भयो भनेको मतलब प्रोसेस मिलेर यदि एकै टाइममा कुनै अकरेन्स कुनै एउटा काम गर्छ भने द्याट इज मल्टिटास्किङ भयो हैन यहाँ मल्टिपल काम भइरहेको हुनाले यो एकैचोटि क्या त्यही भएर हामी मल्टिटास्किङ भनेको हो हैन अनि अब जस्तै यो टाइपिङ गर्ने टाइममा के हुन्छ मैले भनेको थिएँ तिमीले यहाँ टाइपिङ गरिरहेछौ भनेदेखि स्पेलिङ चेक पनि भइरहेछ हुन्छ हो साइड बाइ साइड अघि भर्खर भनेको थिएँ मैले यसलाई हामी सब प्रोसेस भन्छौं है यसलाई हामी सब प्रोसेस पनि भन्छौं है भनेको मतलब थ्रेड भनेको प्रोसेस र सब प्रोसेसको कम्बिनेसन भन तिम्रो एउटा यो थ्रेड भयो यो अर्को थ्रेड भयो भनेको मल्टी थ्रेडिङ भयो क्या अब भनेको दुईटा यहाँ अहिलेको इक्जामको लागि मैले दुईटा मात्रै थ्रेड भनेको छु भनेदेखि एटलिस्ट दुईटा थ्रेड आउने बित्तिकै तिम्रो मल्टिटास्किङ भयो मल्टिटास्किङ भन्ने बित्तिकै मल्टी थ्रेडिङ भन्छ है ठिक छ यहाँसम्म ठिक छ व्हाट इज थ्रेड भन्यो भने कसैले लाइट वेटेड प्रोसेसर यस हो लाइट वेट प्रोसेस हो इट इज युनिट अफ प्रोसेस भनौं न युनिट अफ प्रोसेस है अब यसको डेफिनेसन यसरी लेख्दा पनि भयो हैन अनि तिम्रो चाहिँ यो चाहिँ प्रोसेस भयो अब नि तिमीले जुन प्रोसेसलाई चाहिँ तिमीले ब्रेक डाउन गर्यो नि अघि मैले भर्खर गरेको थिएँ एउटा टाइपिङ गर्ने एउटा प्रोसेस हो भनेदेखि प्रोसेसको एउटा प्रोसेस बनाउनलाई चाहिँ तिम्रो सब प्रोसेसहरुको कम्बिनेसन हुन्छ भने चाहिँ जस्तै टाइपिङ गर्दा गर्दै तिमीले के स्पेलिङ चेक पनि गर्यो हैन अर्को साइडमा डिक्सनरीमा मिनिङ पनि चेक गर्यो भनेदेखि त्यो इच सब प्रोसेसलाई हामी थ्रेड भन्छौं क्या एउटा प्रोसेस बनाउनको लागि तिम्रो कलेक्सन अफ तिम्रो थ्रेड हुन्छ भन्नु खोजेको है इक्जाम्पल त्यही बुझ न अहिले यसलाई टाइपिङ गर्ने तिमी एमएस वर्डमा तिमीले चाहिँ एउटा कुनै प्रोजेक्टको रिपोर्ट टाइपिङ गरिरहेछौ भनेदेखि
त्यो रिपोर्ट टाइपिङ गर्दा गर्दै तिम्रो एमएस वर्डको इन्टेलिजेन्सले चाहिँ तिम्रो स्पेलिङ चेकिङ अनि डिक्सनरीमा तिम्रो त्यसको सिनोनिम्सहरूको मिनिङहरू होइन त्यो करेक्टनेस कतिको छ डिक्सनरीको उहरूका मतलब मिनिङहरू कतिको मिनिङफुल छ सबै कुराहरू तिम्रो चाहिँ चेक भइरहेछ भने तिम्रो इच टास्क चाहिँ अब त्यो सब प्रोसेस चाहिँ तिम्रो एउटा थ्रेड हो है ठिक छ यहाँसम्म ल भन अब त्यसो भए थ्रेड किन युज गरिन्छ त मतलब म्याक्सिमम युटिलाइजेसनलाई हो सिपियुको तिम्रो युटिलाइजेसन सिपियुको म्याक्सिमम युटिलाइजेसनको लागि किनभने अब कम्प्युटरको हिस्ट्री हेर्ने हो भनेदेखि उहिलेको तिमीहरूलाई त मैले भन्नु पर्दैन तिमीहरूले फन्डामेन्टल कम्प्युटर पढेर आइसकेको छ ल अब जेनेरेसन अफ कम्प्युटर पढ्दाखेरि फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के थियो प्रोसेसर यस्तो थियो त प्रोसेसरको कन्सेप्ट यति धेरै युजमा थिएन नि त्यहाँ त बट्टा बट्टा हुन्थ्यो सबै कुराहरू 0 1 को टर्ममा चाहिँ एउटा रुम बराबर 0 हुन्थ्यो अर्को रुम बराबर 1 हुन्थ्यो कुनै लजिक लेख्नु पर्यो भने 0 लाई लगेर 1 मा राख्थ्यो त्यसरी गर्थ्यो नि हैन कम्प्लेक्स थियो नि त्यो कुराहरू अब अहिलेको सिनेरियोमा 2020 सम्म आउँदाखेरि अब के छ भनेदेखि तिम्रो अहिले त इन्टेलको प्रोसेसरको कुरा गरौँ हैन अहिले इन्टेल i7 भन्छ अक्टा कोर रे हैन त्यो कोर यति धेरै कोरहरू भइसक्यो अब तिमीले 1 सेकेन्डमा मल्टिटास्किङ कामहरू यति उसमा हुन्छ क्या तिमीले आँखा झिमिक गर्न पाउँदैन तिम्रो टास्क कुनै काम हुन्छ नि कम्प्युटरबाट त्यति सर्टन टाइममा हुन्छ क्या त्यो भनेको सबै थ्रेडको युजबाट भनेको मतलब एउटा प्रोसेस कम्प्लिट हुनलाई लट्स अफ थ्रेडको युज हुनसक्छ है अनि यो सबै ह्यान्डलिङ गर्ने काम अपरेटिङ सिस्टमले गर्छ ओएस ओएसमा तिमीले सेड्युलहरू पढ्यो होला हो पढेछ यो सेड्युलले के काम गर्छ प्रायोरिटी वाइज तिम्रो थ्रेडलाई मेन्टेनेन्स गर्ने काम प्रोसेसलाई हुन्छ नि कुन थ्रेडको चाहिँ इम्पोर्टेन्स ज्यादा छ त्यो इम्पोर्टेन्स वाइज चाहिँ उसलाई चाहिँ फर्स्टमा एक्जिक्युसन अब तिमीहरूले एल्गोरिदम पढ्यो होला ओएसमा होइन के पढेछ लिपो सिपो के पढ्यो होला नि होइन अब त्यो अब ओएस यहाँ पढाउनु खोजेको होइन कि मतलब त्यहाँनिर चाहिँ सेड्युलिङ गरेर चाहिँ तिम्रो थ्रेड प्रोसेसलाई चाहिँ युटिलाइजेसन गर्ने काम ओएसले गर्छ हेर भनेको मतलब कति इम्पोर्टेन्ट छ प्रोग्रामिङमा मल्टिथ्रेडिङ सबै कुराहरू चाहिँ एकअर्कासँग लिङ्कअप छ है एउटा युज तिम्रो सिपियुको युटिलाइजेसनको लागि भयो है म्याक्सिमम युज अफ सिपियु अर्को युज के हुनसक्छ मल्टिथ्रेडिङ थ्रेडको अर्को युज भनेको तिम्रो हजुर के को टाइम त्यो पनि हो तिम्रो एसिन्क्रोनस टाइमको लागि है एसिङ्क हुन्छ क्या एसिङ्क SYNC टास्क हुन्छ क्या सिङ्क्रोनाइजेसन भन्ने हुन्छ क्या तिम्रो एन्ड्रोइड एप्लिकेसनबाट सुरु भएको यो चाहिँ हो एसिङ्कको लागि हुन्छ है एसिङ्क भनेको है अनि अर्को चाहिँ तिम्रो थर्डमा वेब एप्लिकेसन युजेज अफ थ्रेड है यो वेब एप्लिकेसनहरूको लागि पनि हुन्छ कसरी भन्ला तिमीले कसरी भन्दै भने तिमीले फेसबुकको इक्जाम्पल लियौ एउटा फेसबुक एउटा वेब एप्लिकेसन हो क्या तिमीले फेसबुकमा जस्तै अहिले तिमी लगइन भइरहेछ भने पछि साइमल्टेनियसली अरू पनि लगइन गर्न सक्छ नि त त्यो सिस्टममा सक्दैन एकै टाइममा जस्तै तिमीले अहिले 8 बजे र मानौ 10 मिनट गएको छ अरे अहिले त्यो टाइममा तिमीले लगिरहेको सेम टाइममा चाहिँ अर्को मान्छेले पनि लगइन गर्न मिल्छ नि हो क्या हो त्यहाँ यदि थ्रेडको कन्सेप्ट युज नगरेको भए एउटा मात्रै प्रोसेस एक टाइममा रन हुने कन्सेप्ट आएको भए वेब एप्लिकेसन अहिलेसम्म यति धेरै पपुलर हुँदैन क्या वेब एप्लिकेसन पपुलर हुने कारण जसले वेब एप्लिकेसनले चाहिँ डेस्कटप एप्लिकेसनलाई रिप्लेस गर्ने
मेन रिजन तिम्रो यो थ्रेडिङको नि हो क्या। थ्रेडिङ भनेको मतलब एक टाइममा चाहिँ तिमीले मल्टिटास्किङ कामहरू साइमल्टेनियसली प्रोसेस तिमीले गर्न सक्ने भयो क्या। मल्टिपल अब तिमीलाई त अब फेसबुक त तिम्रो ग्लोबल्ली कतिजना एक टाइममा रन हुन्छ भनेको तिमीलाई थाहा हुन्छ त, भनेको कति पावरफुल छ हेर त। हो एउटा युज केस त्यो पनि भयो। अर्को युज केस भनेको अब गेमिङ हुन्छ। गेममा अब गेमको इक्जाम्पल मैले भन्नुपर्छ अब गेम अब पब्जीकै इक्जाम्पल दिउँ होइन। अहिलेको पपुलर गेम के हुन्छ पब्जीमा? अहिले पब्जी गेममा एक पट्टामा कतिजना लगइन हुन्छ? 100 जना हुन्छ टिम एकै टाइममा। हेर त कहाँबाट को मान्छे लगइन भएको हुन्छ थाहा हुँदैन। तर यो एउटा सेसनमा चाहिँ तिम्रो एउटा सर्भरमा तिम्रो 100 जना लगइन हुनसक्छ। यसको इक्जाम्पल अरू गेम पनि हुनसक्छ होइन। काउन्टर स्ट्राइकहरू जुन गेमहरूमा पनि तिम्रो मल्टिटास्किङको मल्टिप्लेयरहरू युज हुनुहुन्छ नि, जति पनि मल्टिप्लेयर युज गरेर गेम खेल्छ त्यो सबैमा तिम्रो के भन्छ थ्रेडिङको कन्सेप्ट युज भएको हुन्छ है। ठिक छ यहाँसम्म? यहाँसम्म ठिक छैन? अब थ्रेडिङ भनेको नर्मल्ली भन्न सक्छ है, थ्रेडिङ भनेको कलेक्सन अफ प्रोसेस भनौँ न होइन, युनिट अफ प्रोसेस हो। थ्रेड भनेको थ्रेड इज अ युनिट अफ प्रोसेस होइन, जसको थ्रुबाट चाहिँ हामीले धेरै कुरा अचिभ गर्न सक्छौँ होइन। प्यारलल प्रोसेसिङ, मल्टिटास्किङ होइन, धेरै कुराहरू छ है। ल अब त्यसो भए जाभाको वेबाट सोचौँ न त। अब जाभामा तिम्रो थ्रेड अचिभ गर्नुको लागि जाभाको वेमा है, जाभामा तिम्रो मल्टी थ्रेडिङ अचिभ गर्नुको लागि दुईटा क्लास छ। दुईटा वेबाट गर्न मिल्छ। एउटा थ्रेड क्लास युज गरेर, अर्को चाहिँ तिम्रो एउटा थ्रेड क्लास भयो, अर्को चाहिँ तिम्रो एएसएस क्लास, अनि अर्को तिम्रो भनेको तिम्रो रनेबल इन्टरफेस। रनेबल इन्टरफेस ठिक छ। हेर त जाभामा थ्रेड एचिभ गर्नुको लागि हामीसँग नर्मली दुईटा वे छ, टु वे। तिमीहरूलाई नर्मली एउटा वे भनेको थ्रेड क्लास युज गरेर। अब थ्रेड क्लास कसरी युज गर्छ? अब थ्रेड क्लास भन्ने बित्तिकै यसलाई हामी एक्सटेन्ड गर्छौँ होला होइन। अनि रनेबल इन्टरफेस के गर्छौँ हामी भन? इन्टरफेसलाई हामीले कुनै क्लासमा युज गर्नुपर्ने के गरेर युज गर्छ? इम्प्लिमेन्ट। यो मैले पढाएको छ है। तिम्रो रनेबल इन्टरफेसलाई इम्प्लिमेन्ट गरेर हामी थ्रेडहरू बनाउँछौँ। अब थ्रेड कसरी बनाउँछौँ, कसरी काम गर्छ, सबै कुराहरू म भन्छु है, देखाउँछु भनौँ न। ल अब के हुन्छ भनेदेखि अब ल इक्जाम्पल पनि हेरौँ न त थ्रेडको। अब जाभाकोमा हेर्ने हो भने के हुन्छ भनेदेखि तिम्रो नर्मल्ली के हुन्छ भनेदेखि अब थ्रेडको इक्जाम्पल हेरौँ न। थ्रेडको इक्जाम्पल के हुन्छ भनेदेखि अब जस्तै यस्तो हुन्छ क्या, तिमीलाई एउटा कुनै जस्तै भनौँ न नम्बर चाहिँ हुन्छ नि, वानदेखि नभनौँ, कुनै तिम्रो नाम चाहिँ नि, तिम्रो नेमै कुरा गरौँ न। नेम चाहिँ तिम्रो 1000 चोटि प्रिन्ट गर्नु छ है, फर इक्जाम्पल 1000 चोटि प्रिन्ट गर्नु छ। ठिक छ। यदि तिमीले नर्मल प्रोग्रामबाट गर्ने हो भनेदेखि यो रन हुनलाई तिमीलाई के हुन्छ? सर्टेन टाइम त लाग्छ हो। अहिले फर इक्जाम्पल मानौँ तिमीलाई चाहिँ अहिले चाहिँ तिमीसँग चाहिँ अहिलेको जस्तो एडभान्स कोर पिसी छैन अरे क्या। तिमीसँग पुरानै ड्युअल कोरहरू हुन्छ नि, त्यो पालाको पिसी छ अरे। त्यो भनेपछि तिमीलाई चाहिँ फर इक्जाम्पल यो रन हुनलाई चाहिँ
25 सेकेन्ड जति लाग्यो, 25 मिली सेकेन्ड लागेर क्या हो। यो एउटा एजम्सन है। र यही कुरोलाई तिमीले थ्रेडिङको कन्सेप्ट युज गरेर भनेको मतलब अहिलेको एडभान्स कोर कन्सेप्ट युज गरेछ भनेदेखि तिम्रो चाहिँ के हुन्छ भनेदेखि 8 कोर हो भनेदेखि यसलाई चाहिँ तिमीले अहिलेलाई चाहिँ सेपरेटली 8वटा पार्टमा डिभाइड गर्दैछ अरे भनेर मान्नु पर्यो क्या। भनेको मतलब 1000 लाई तिमीले 8 पार्टमा डिभाइड गर्दा कति हुन्छ? 2 पार्ट भनेको 4 पार्ट भनेको तिम्रो कति? 250 250 250 को आधा कति? 175 175 हैन 125 125 हो। यो कतिवटा ब्लक हुने भयो? 125 कतिवटा हुने भयो? 8वटा। हेर कतिवटा हुन्छ यो जम्मा? अहिले सिम्पल वेमा बुझ क्या। यो 8वटा हुन्छ है। यो एकैचोटि रन हुँदाखेरि नर्मल पिसीको कुरा गरेर चाहिँ नर्मल पिसीको कुरा यो रन हुँदाखेरि तिम्रो 25 मिली सेकेन्ड लाग्यो रे भनेको मतलब अब यसलाई चाहिँ तिमीले 8वटा अब किन अबको एडभान्स कोर पिसीमा युज गर्दाखेरि 8 कोर छ अरे क्या। 8 कोर अहिलेको इक्जाम्पल माग न 8वटा सब प्रोसेसमा डिभाइड गरे क्या। अब यो चाहिँ एकैचोटि रन हुँदैन क्या। एकैचोटि नै रन हुन्छ, आफ्नो प्रोसेस एकैचोटि रन, यो एकैचोटि रन हुन्छ है। 125 125 125 अब 1000वटा रन हुनलाई यति लाग्छ भनेदेखि 125 रन हुनलाई कति लाग्छ होला टाइम? अभियसली कम लाग्छ। लाग्दैन? लाग्छ नि, डेफिनेटली लाग्छ। 25 लाग्यो भने मानु यसलाई चाहिँ 5 मिली सेकेन्ड लाग्यो अरे। अब हेर टाइम कतिको फास्ट भयो। मल्टी कोर प्रोसेसरले कसरी काम गर्छ, मल्टी थ्रेडिङ कसरी काम गर्छ, यसरी काम गर्छ क्या। बुझ्यो? यहाँसम्म क्लियर छ हैन? यो चाहिँ मैले 8 कोर प्रोसेसको इक्जाम्पल दिएँ। 8 कोर है। यसलाई चाहिँ 5 मिली सेकेन्ड लाग्यो भने चाहिँ डेफिनेटली यही काम गर्नुको लागि नर्मल पिसीमा गर्दाखेरि र नर्मल सिपियुमा गर्दाखेरि र तिम्रो अहिलेको एडभान्स पिसीमा गर्दाखेरिको फाइदा हेर हो। अब मल्टी थ्रेडिङमा पनि त्यही हुन्छ। हामी यसरी नै काम गर्छौँ। अब इक्जाम्पल म देखाउँछु है तिमीहरूलाई। ल अब म तिमीहरूलाई इक्जाम्पल देखाउँछु है। ल इक्जाम्पल देखाउँछु है म। अब थ्रेडिङको इक्जाम्पल देखाउँछु। यसमा चाहिँ म तिमीहरूलाई नर्मली सिम्पल वेबाट देखाउँछु है। तिमीहरू दुईजना छ, तिमीहरूकै नामको क्लासेस बनाउँछु। सुरुमा त म प्रोजेक्ट बनाउँछु है। प्रोजेक्ट बनाउँछु मल्टी थ्रेडिङ इक्जाम्पल है। म तिमीहरूको केसमा चाहिँ के गर्छु भनेदेखि यसमा म 2टा क्लास बनाउँछु र इच क्लासमा चाहिँ एउटा मेथड बनाउँछु र मेथडले चाहिँ आफ्नो नाम प्रिन्ट गर्ने देखाउँछु है। ल धेरै टास्क कम्प्लेक्स बनाउँदिन। आफ्नो नाम चाहिँ 5चोटि लुपमा चाहिँ प्रिन्ट गर्ने भनेर देखाउँछु है। ल अहिलेलाई म एउटा क्लास मेन क्लास बनाउँछु। मेन क्लास चाहिँ मल्टी थ्रेड डेमो भनेर बनाएँ। मेन क्लास बनाउँछु है। अब दुईजनाको म क्लास बनाउँछु। पहिला माथि क्लास मधु भन्ने बनाएँ एउटा, अर्को क्लास रुपेश भन्ने बनाएँ। ठिक छ यहाँसम्म? यति केही प्रब्लम छैन क्लास बनाउनलाई। यहाँ चाहिँ मैले पब्लिक भोइड इन्फर्मेसन भन्ने एउटा मेथड बनाउँछु, पब्लिक मेथड।
यसको काम भनेको सिस्टम आउट डट प्रिन्टलन माई नेम इज मधुसूदन भनेर लेखेँ ल एउटामा है सेम मेथड रुपेशकोमा पनि छ माई नेम इज रुपेश है नर्मल्ली यसमा त केही गरेको छैन मैले छ त अब यो दुईटा मेथडलाई मेन मेथडमा प्रिन्ट गर्नु पर्यो भने के गर्नुपर्छ भन त कल गर्नु पर्यो अब्जेक्ट बनाउनु पर्यो सुरुमा त मधु ओबिजे नाम बनाए रेफरेन्स भेरिएबल न्यू मधु बनाए है अनि रुपेश रुपेश क्लास तल छ रुपेश ओबिजे यो माथि 1 भयो यो तललाई 2 बनाऊ न्यू रुपेश ठीक छ हैन अब ओबिजे 1 डट इन्फर्मेसन भन्ने मैले कल गरे भने त्यसको आउँछ ओबिजे 2 डट इन्फर्मेसन भने पनि तिम्रो रुपेश क्लासको इन्फर्मेसन आउँछ यो आजसम्म हामीले गरेको ओवेबाट भयो है ठीक छ ल ठीक छ यो त ठीक छ केही छैन मैले चाहिँ के भने थिएँ मेरो पापनचोटी यो इन्फर्मेसन रन गर्छु भने त मैले यसको लागि के गर्नु पर्यो फर int I is equal to 1 I less than or equal to 5 I plus लुपमा राख्छु भने त के है यो ठीक छ नि हेर त 5 चोटी रुपेश 5 चोटी मधु प्रिन्ट भयो हैन यो तिम्रो एउटै प्रोसेसमा काम भइरहेछ है अहिले अब अहिले झ्याप्पैको चोटी तिम्रो सबै काम एउटै प्रोसेसमा भन्दा पनि यो रन हुने बित्तिकै अब्जेक्ट कल हुने बित्तिकै तिम्रो झ्याप्पै आइरहेछ के अब के हुन्छ अब तिमीलाई चाहिँ यो चाहिँ तिम्रो सर्टेन टाइम डिले गरेर चाहिँ प्रिन्ट होस् भन्ने चाहन्छौ भनेदेखि तिमीले चाहिँ के गर्नुपर्छ भनेदेखि यहाँ थ्रेडको एउटा थ्रेडमा चाहिँ तिम्रो हामीले युज गर्छौं नि थ्रेड क्लास भनेर थ्रेड क्लासमा चाहिँ धेरै तिम्रो मेथडहरु छ के इनबिल्ड मेथडहरु है थ्रेड क्लासमा चाहिँ तिम्रो धेरै इनबिल्ड मेथड छ जसमा चाहिँ हामीले युज गर्ने भनेको यहाँ चाहिँ स्लिप भन्ने छ के है स्लिप कति मिली सेकेन्ड जस्तै 1 मिली सेकेन्ड गर्यो भने 1000 पठाउने हैन 1000 मिली सेकेन्ड पठाउने अब 5 मिली सेकेन्ड 5000 पठाउने 10 मात्रै पठाउँछ भने पनि उले पठाउँछ हैन यो टाइम पठाएर चाहिँ हामीले गर्छौं है कति टाइमसँग चाहिँ डिले राख्ने भनेको कुरा के अब यहाँ चाहिँ मैले थ्रेड डट tsread थ्रेड डट sleep स्लिप भन्ने मेथड मैले मिली सेकेन्डमा पठाएँ यहाँ चाहिँ मैले 5000 पठाएर अहिले ल तर यहाँ के एरर दियो भने कसरी ह्यान्डलिङ गर्ने हो ट्राई क्याच यो लाइनले एरर दिइराख नि त है यसलाई हामीले के गर्नुपर्छ भनेदेखि यो ब्लकलाई अहिले कट गरौँ यसलाई ट्राईमा राखौँ यहाँ पठाउँ अनि क्याचमा चाहिँ एक्सेप्सन अब हामीलाई त यो थाहा छैन के एक्सेप्सन भनेको नर्मली एक्सेप्सन यसरी लेख एक्सेप्सन ई गर हो साउट गरेर त्यो ई यहाँ प्रिन्ट गर्दै भइहाल्यो सिमिलरली अब तल पनि त्यही गर्नु पर्यो यो चाहिँ ब्लक तिम्रो टाइम ड्युरेसन गर्नलाई अब यहाँबाट हेर आउटपुट देखाउँछु तिमीलाई रन गरे हेर रुकेछ के टाइम हेर आयो अर्को फेरि 5 सेकेन्ड आइरहेछ नि हैन पाल्लै पालो तर के भइरहेछ यहाँ पहिला सुरुमा म जुन अब्जेक्ट कल गरे नि अब
सुरुमा तिम्रो OBJ1 भनेको मधु कल गर्छ मधुको मात्र इन्फर्मेसन दिदिबो सुरुमा सरर यो प्यारलली त भएन नि प्यारल अपरेसन भयो त तर त्यो दुईटा जस्तै मेरोमा माथिको मेरो नाममा चाहिँ एक्सेप्सन युज गर्ने तर चाहिँ नगर्ने नि कस्तो अनि त्यो त प्रब्लम दिइहाल्छ नि किनभने अघि यहाँ यो thread.slip यो युज गर्नलाई यहाँ एरर दिइरहेको थियो त्यही भएर यो एररलाई रिजल्भ गर्नलाई चाहिँ हामीले ट्राई केसमा राखेको हो क्या है वान लाइनमा लेख्दा पनि हुन्थ्यो यसलाई थ्रेडै युज नगर्ने के थ्रेडै युज नगर्ने भए त अनि अब यहाँ ठिकै छ नगर्दा के प्रब्लम भएर हामीले टाइमिङ बिच एकैचोटि झ्याप्प आइरहेको थियो नि त यो होइन कि माथिको टाइममा आउँछ तर चाहिँ त्यसपछि आउने भयो तिमीले भन्न खोजेको यो होइन यो एकैचोटि घप्प आइरहेको नि त होइन अनि हामीले यहाँ thread.slip राख्ने बित्तिकै सर्टेन टाइमको लागि चाहिँ तिम्रो त्यो चाहिँ ब्लक भएर बस्यो क्या ठिक छ ल यो त भयो है यसलाई पेस्ट गर्नु भनेलाई यसलाई यो ठिक छ यो पनि प्रब्लम छैन यो धेरै टाइम भयो यसलाई चाहिँ मैले 1 हटाउँ 1 राखौँ तिमीहरूलाई यो लामो कोड भएको जस्तो लाग्यो होइन यसलाई चाहिँ यसो गर्नु पनि मिल्छ है यसलाई म छोटाउँछु यसलाई एउटै लाइनमा राख्दै पनि हुन्छ है है यसलाई म यसरी एउटै लाइनमा राख्दा पनि हुन्छ है ठिक छ यसलाई कपी गरेर यो तल भएको ठाउँमा पनि यही पेस्ट गर्दियो ल एउटा लाइनमा भयो तर यो त भइहाल्यो होइन तर यो चाहिँ यो त रिकर्ड यो त मल्टी थ्रेडिङ भएन नि त मतलब प्यारलली भयो त यो एकचोटि यो आउनु पर्यो त्यसपछि एकचोटि यो आउनु पर्यो फेरि यो आउनु पर्यो त्यसपछि यो आउनु पर्यो त्यो हो नि त हो यो त हाम्रो होइन हामीले मल्टी टास्किङ भनेको त्यो हो नि त एकपल्ट रुपेशले एउटा काम गर्छ भनेदेखि मधुले काम गर्नु पर्यो भनेको रुपेश एउटा रन हुनु पर्यो मधु फेरि रुपेश फेरि मधु फेरि रुपेश मधु अथवा रुपेश फेरि मधु त्यसरी हुन सक्छ नि त हैन काम भनेको ब्याङ्कहरुमा त्यही हुन्छ एटीएम बाट ट्रान्ज्याक्सन भइराछ भनेदेखि तिमीले एकै टाइममा अर्को तिमीले कसैलाई चेक दिएछ भने चेकबाट पनि ट्रान्ज्याक्सन भइरा हुन्छ नि त्यहाँ त भन्दैन नि तिम्रो एटीएम मा भइराछ पहिले एटीएम को ट्रान्ज्याक्सन क्लोज होस् अनि मात्र म चेकबाट तिम्रो विथड्र गर्दिन्छु भनेर भन्छ त ब्याङ्कले भन्दैन नि हो त्यो पनि एउटा मल्टिटास्किङको एक्जाम्पल हो क्या तिम्रो रियल केस सिनेरियोमा चाहिँ हो त्यही अचिभ गर्न खोजेको मैले अहिले चाहिँ तिमीहरुलाई चाहिँ जस्ट तिमीहरुको नाम चाहिँ प्रिन्ट गर्नलाई खोजिरहेको छु 5 चोटी तर थ्रेडको युज गरेर है अब हेर त्यसलाई युज गर्नको लागि के गर्न सकिन्छ त अब हेर अघि मैले के भनेको थिएँ थ्रेड बनाउनको लागि नर्मल्ली थ्रेडको लागि चाहिँ हामीसँग दुईटा वे छ जावामा के छ एउटा थ्रेड क्लास रनेबल इन्टरफेस अर्को भनेको तिम्रो रनेबल इन्टरफेस है यो दुईटै वेबाट म देखाउँछु है म पहिला चाहिँ यो थ्रेड देखाउँछु ल अब थ्रेडको वेबाट देखाउने हो भने है थ्रेडको वेबाट देखाउने भएपछि अब हामीले नर्मल क्लासबाट त्यो पक्कै पनि हुँदैन त्यसलाई हामीले थ्रेड क्लास युज गर्नुपर्छ कसरी गर्ने भन त यो नर्मल क्लासमा हामीले एक्सटेन्ड गरेर गर्न मिल्छ नि थ्रेड भनेको THREAD हेर आइराछ हेर त THREAD थ्रेड सरी यो एक्सटेन्ड गर्नु पर्यो नि एक्सटेन्ड ल हेर अब चाहिँ के भयो भनेदेखि तिम्रो थ्रेड क्लासबाट मधु भन्ने क्लास इनहेरिटेड भएको है थ्रेड भनेको तिम्रो सुपर क्लास मधु भनेको तिम्रो सब क्लास हो अब हेर यदि तिमीले यो थ्रेड भन्ने क्लास हेर्छौ भनेदेखि यसको हामी डेफिनेसन पनि हेर्न सक्छौं क्लिक गरेर हेर है यहाँ हेर थ्रेड भन्ने क्लास भित्र के छ सबै कुरा थाहा हुन्छ अब यो यस्तो डिटेल वेमा चाहिँ तिमीहरु जानु पर्दैन हैन भित्र डिफाइन भएको मेथडहरु हेर त कति छ के छ हैन यति डिटेलमा गएर बेकारमा कन्फ्युज हुन्छ नि तिमी भन्नु हेर भनेको मतलब प्यारेन्ट क्लासमा कतिवटा मेथडहरु डिफाइन गरेछ भन्ने कुरा यसरी थाहा हुन्छ क्या
त्यो पनि थ्रेड पनि अझ रनेबलबाट इम्प्लिमेन्ट भएको छ रनेबल इम्प्लिमेन्ट अहिले म एकछिनपछि रनेबलको कुरा पनि गर्छु हैन अहिले थ्रेडको कुरामा जाउँ अब अहिलेलाई मैले यसरी गरे है अब अहिले रन गर्दा के हुन्छ सोलुसन हुन्छ हेर त हुँदैन नि सेम आइरहेछ नि हैन सेम रिजल्ट हो आयो नि त अहिले यो प्रब्लम यो अहिलेसम्म भएन यसको सोलुसन भनेको तिम्रो थ्रेड क्लास छ नि यो थ्रेड क्लासमा पनि उनीहरुको एउटा डिफल्ट मेथड छ क्या त्यो मेथड भनेको रन भन्ने छ क्या RUN रन थाहा छ RUN तिमीले मेथड यसरी तिम्रो डिफाइन्ड मेथड यसरी राख्न अहिले मिल्दैन क्या है यदि तिमी थ्रेड क्लास युज गरिरहेछौ भनेदेखि तिमीलाई चाहिँ यदि थ्रेडिङको कन्सेप्ट इम्प्लिमेन्ट गर्नु छ भनेदेखि रन भन्ने मेथड चाहिँ तिमीले युज गर्नु पर्यो यहाँ दुईटै ठाउँमा है रन ठीक छ यो चाहिँ कम्पलसरी नै भनौँ न एउटा कोडको एउटा उनी हो भनेर अहिले इन्फर्मेसन हटाएर मैले रन राखेँ यो रन राखेँ अब भन्ला यहाँ अब्जेक्टहरु रन कल गर्नुपर्छ भने भन्ला हो हेरौँ है के हुन्छ म इरर देखाएर सबै कुरा गर्न खोजिरहेको छु है अझै आएन नि आए त आएन है अब जसरी रन भयो नि तिम्रो जावामा चाहिँ थ्रेडिङ इम्प्लिमेन्ट गर्ने टाइममा जसरी यो रन युज गरे हामीले थ्रेड क्लास भित्र एउटा रन मेथड हुन्छ भनेर हैन सिमिलर वेमा यसलाई रनलाई कल गर्नको लागि है रनलाई कल गर्नको लागि हामीसँग चाहिँ तिम्रो स्टार्ट मेथड हुन्छ क्या रनलाई तिम्रो कल गर्नलाई भनेको स्टार्ट मेथड कल गर्ने हो ए सरी यो स्टार्ट मेथड कल गर START स्टार्ट है त्यो कहाँ कल गर्ने त कहाँ कल गर्ने होला भन त यो रन कल गरे ठाउँमा हेर त START हेर है यो अफिसियल डकुमेन्टेसनमा धेरै छ यो कुराहरु ल अब हेर त अब आइराछ पाले पालो आइराछ अब यो बिचमा पनि तिमीलाई अझै टाइम डिले गर्न लाग्यो दुईटा अब्जेक्टको बिचमा डिले गर्न लाग्यो भने सरी कन्ट्रोल Z यो दुईटा अब्जेक्टको बिचमा पनि तिमीलाई डिले गर्न मन लाग्यो भनेदेखि यहाँ के गर्नुपर्छ भन त यो दुईटा बिचमा पनि टाइम दिने के हो ल हेर अब यसलाई पनि मैले अझ डिले गरे यसलाई चाहिँ मैले 10 मात्र दिए यसलाई ल हेर है रुक्यो दुईटा प्रिन्ट भयो रुक्यो पालै पालो रुक्यो प्रिन्ट भयो अहिले अब के भयो भन त अब मधु माई नेम इज मधु प्रिन्ट भयो रुपेश प्रिन्ट भयो फेरि मधु रुपेश भइरहेछ नि हो यो त तिम्रो दुईटा प्रोसेसमा यस्तो भयो अब तिमी आफै सोच तिमी भोलि मल्टिपल प्रोसेसहरु गर बनाऊ अरु क्लासहरु 4-5 वटा क्लासहरु थप सबैमा रन बनाऊ सबैलाई यसरी कल गर अब सोच आफै हैन मल्टिटास्किङ कसरी हुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ है यो थ्रेडको वेबाट है हैन अब यो त तिम्रो एउटा सिम्पल एक्जाम्पल मैले तिमीहरुलाई बुझ्ने वेबाट चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ देखाए हैन अब एक्चुअलमा रियल के सिनेरियोमा चाहिँ तिम्रो के हुन्छ भनेदेखि यो चाहिँ तिम्रो एटीएम बाट ट्रान्जेक्सन भएको हुन्छ भनेदेखि यो चाहिँ तिम्रो एटीएम भन्ने क्लास होला यो चाहिँ तिम्रो बैंकको एक्जाम्पल अघि मैले भनेको थिएँ यो चाहिँ तिम्रो चेक भन्ने क्लास होला हैन अनि अर्को एउटा एकाउन्ट भन्ने तिम्रो अर्को क्लास होला अनि तीनटा बीचमा सिन्क्रोनाइज गर्नको लागि तिमीले यसरी थ्रेडको कोडहरु लेख्छौ के अब भित्रको लजिकहरु फरक हुन्छ यहाँ चाहिँ अब एटीएम उसको एकाउन्टको इन्फर्मेसन ल्याउने अनि उसको ट्रान्जेक्सन हिस्ट्रीहरु अब के हुन सक्छ त्यसलाई अब सबै कुरा लजिक ल्याएर लेख्ने हैन सबै कामहरु यो भित्र लजिकमा हुन्छ है
ब्याङ्कको सिनेरियोको इक्जाम्पल दिँदाखेरि है। अब यसपछि चाहिँ अब रनेबलको कुरा गरौँ न। यो त तिम्रो थ्रेडवाला बुझ्यो हैन? हजुर केही गाह्रो छ यहाँ हेर त। नर्मल एउटा तिम्रो क्लास बनाएको छ जसलाई चाहिँ हामीले थ्रेड भन्ने तिम्रो सुपर क्लासबाट के भन्छ एक्सटेन्ड गरेको छौ, त्यही गरेको छ। त्यो भित्र एउटा मैले मेथड बनाएको छौ हैन। रन मेथड किन चाहियो त? थ्रेडमा उनले चाहिँ रन मेथड थ्रेड गर्छ भनेदेखि रन भन्ने मेथड चाहिँ डिफाइन गर्नै पर्छ भन्ने कुरा बुझ अहिलेलाई हैन। अनि लजिक भनेको तिम्रो नाम चाहिँ मैले 5 चोटि प्रिन्ट गरेको। यो लजिक त तिम्रो जे हुन्छ त्यसमा लेख्ने हो क्या। अब यसमा चाहिँ अहिलेको केसमा चाहिँ मैले चाहिँ जस्ट तिम्रो नाम चाहिँ मैले 5 चोटि चाहिँ प्रिन्ट स्क्रिनमा प्रिन्ट गर्नु मात्रै खोजेको हैन। अनि तिम्रो अर्को कल गर्नु भन्दा अगाडि चाहिँ टाइम डिले देखाउनलाई चाहिँ यो गरे। अहिलेलाई यो हटाइदिउँ न त, के भन्दो रहेछ। यहाँ अलिकति टाइम ज्यादा दिउँ, 1 मिलिसेकेन्ड दिउँ लगाएर। हेर त अहिले त्यो टाइम डिले नभएर कस्तो भयो, एकैचोटि झ्याक आयो नि। हो यो टाइम डिलेले पनि एकदम इम्पोर्टेन्ट प्ले गर्छ क्या रोल। भनेको मतलब यो तिम्रो हरेक लाइन पछि चाहिँ यो जुन एकचोटि 1 प्रिन्ट गर्छ त्यसपछि सर्टेन टाइम रोक्छ। अनि यो त्यो रोकेको टाइममा चाहिँ उसले यता कल गर्छ क्या। यो थ्रेडको कुराले गर्दाखेरि चाहिँ हेर है। अब रनेबल इन्टरफेसको कुरा गरौँ न त है। थ्रेडको तिम्रो सक्यो। रनेबल इन्टरफेस भनेपछि इन्टरफेसलाई कसरी युज गर्ने? इनहेरिटेन्सलाई एक्सटेन्ड गरे भने रनेबललाई के गर्नुपर्छ? इम्प्लिमेन्ट्स अर्को रनेबल है। सेम त्यही यहाँ पनि गरौँ। लजिक एउटै है, हामी जस्ट दुईटा वेबाट देखाउन खोजेको। इन्टरफेसको युज गर्नुको फाइदा के छ? मल्टिपल इनहेरिटेन्स अचिभ गर्नु पर्यो। जस्तै यहाँ अरू क्लासेसहरूबाट फिचरहरू पनि यहाँ एड गर्न मिल्छ क्या। अर्को एउटा क्लासलाई चाहिँ यहाँनिर कमा दिएर हामीले एबिसी बनाएको छ भनेदेखि माथि हैन गर्न मिल्छ नि हैन। यो गरेको थियो नि हामीले, याद छ है? ल अब इरर आयो। किन इरर आएको होला? अब इन्टरफेस युज गर्नुपर्छ। इन्टरफेसको त हामीले डाइरेक्टली के भन्छ अब्जेक्ट बनाउन मिल्दैन नि त हैन। अनि त्यसको लागि हामीले थ्रेड भन्ने क्लासलाई चाहिँ युज गरेर अब्जेक्ट बनाउनु पर्छ है। न्यू थ्रेड हो। अनि यसमा चाहिँ अब एउटा थ्रेड अब दुईटा थ्रेड चाहिन्छ हामीलाई नर्मल्ली है। अब यो त भइहाल्यो। त त्यसपछि तिम्रो यहाँ T1 डट स्टार्ट गरौँ, T2 डट स्टार्ट गरौँ। अहिले त के रन होला त? थ्रेड 2 मा थ्रेड T2 गर्नु पर्छ। ए T2 गर्नु पर्यो, सरी। यतिको रन हुन्छ कि हुँदैन होला भन त? हुँदैन। किन भन न? किनभने यो थ्रेडले पनि केही कुरो अब्जेक्ट खोज्छ कि एज अ प्यारामिटर यहाँ अब्जेक्ट पास गर्नुपर्छ क्या। अनि मात्र यो थ्रेड के को थ्रेड हो त? अहिले त ब्ल्याङ्क छ नि त। यो त थ्रेड क्लास भने तिम्रो यो भनेको तिम्रो जावाले डिफाइन गरेको थ्रेड क्लास हो जसलाई हामीले युज गरेको छौँ। तर उसले चाहिँ यहाँ चाहिँ प्यारामिटर खोज्छ क्या। तिमीले कन्ट्रोल यसको डकुमेन्टेसन गरेर हेर्ने हो भने तिमीले यहाँनिर थाहा हुन्छ क्या। उसले चाहिँ यहाँनिर तिम्रो प्यारामिटर वाइज चाहिँ केही डेटाहरू पास गर्नु खोज्छ क्या, माग्छ भनौँ न। जस्तै यहाँ अब्जेक्ट ग्रुपहरू चाहिन्छ हैन। यो अब्जेक्टहरू पास गर्न मिल्छ क्या। भनेको मतलब अहिलेको केसमा हामीले मजु र रुपेश भन्ने अब्जेक्ट बनाएको छ है। त्यसलाई चाहिँ हामीले यहाँनिर पास गर्न पायो भने यो T1 भनेको के को हो? अब्जेक्ट 1 को हो।
अब चाहिँ पठाउन मिल्छ नि यहाँ मिल्छ नि हैन रन हुन्छ ल यो रनेबल इन्टरफेसको वेबाट है ठीक छ यसलाई अझ कोड मिनिमाइज गर्ने हो भनेदेखि तिमीलाई यहाँनिर ओबिजी नपठाएर न्यू MADHU मधु पठाऊ यसलाई न्यू रुपेश पठाऊ यो कोडलाई यहाँ हटाइदेऊ खासै फरक पर्दैन ल रन भयो नि हैन ल अब तिम्रो मल्टी थ्रेडिङको कुरा पनि सक्यो हैन मल्टी थ्रेडिङ भनेको एकदम इम्पोर्टेन्ट छ प्रोग्रामिङमा तिमीलाई यही मल्टी थ्रेडिङले गर्दाखेरि तिम्रो प्रोग्रामिङ चाहिँ पपुलर भएको के नभए त नर्मल काम गर्नलाई त तिमीले म्यानुअली जसरी गर्दा पनि हुन्थ्यो हैन र कम्प्युटरको युज गर्नै पर्दैन थियो कम्प्युटर युज गर्ने भनेको तिम्रो एकै टाइममा चाहिँ मल्टिटास्किङ होस् भनेर क्या सजिलो होस् जस्तै मान्छेले एकचोटिमा एउटा काम गर्न सक्छ भनेदेखि मसिनले तिम्रो कम्प्युटरले चाहिँ एकचोटिमा 1000वटा काम पनि गर्न सक्छ हो क्या त्यो कुरा त मान्छौ नि तिमीले किन कम्प्युटर पपुलर छ अहिलेको टेक्नोलोजी के भन्छ युगमा चाहिँ वर्ल्डमा चाहिँ तिम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज पपुलर हुने कारण चाहिँ तिम्रो मल्टी थ्रेडिङ पनि हो हैन अनि हुन त अरु पनि रिजन छ तर जाभाको तिम्रो पपुलारिटी भनेको मल्टी थ्रेडिङ अब यसैबाट चाहिँ तिमीले सुनेको होला च्याट एप्लिकेसन छ नि तिमीले फेसबुकमा गर्छौ नि च्याट एपहरु त्यसमा चाहिँ तिम्रो थ्रेडिङको कन्सेप्ट युज हुन्छ है तिमीले भन्ला कसरी गर्न सकिन्छ त्यो पहिला सुरुमा तिमीले यो कन्सेप्ट बुझ्नुपर्छ अनि त्यो इम्प्लिमेन्ट गर्न सक्छौ क्या त्यसको लागि कहिले नेटवर्किङको कुराहरु पनि थाहा हुनुपर्छ च्याटको लागि चाहिँ हैन अहिले त्यो कुरा नबुझ तर यसको युज केस भनेको तिम्रो च्याट एप्लिकेसन जस्तै यो माथिको तिम्रो सर्भर हो भने यो तलको क्लाइन्ट हो सर्भरमा चाहिँ केही इन्फर्मेसन तिम्रो राखेको हुन्छ हैन क्लाइन्टले चाहिँ रिक्वेस्ट पठाउँछ सर्भरलाई हो उले चाहिँ मेसेजको रूपमा जस्तै हाई भने पठायो भने सर्भरले चाहिँ कनेक्सन कुनै एउटा पोर्टमा गरेको हुन्छ क्या है यो एप्लिकेसनको चाहिँ एउटा क्लाइन्ट हो भने सर्भरसँग चाहिँ कुनै एउटा पोर्ट ओपन गरेर राखेको हुन्छ सर्भरले उले चाहिँ त्यो पोर्टमा रिक्वेस्ट पठाउँछ यदि त्यो पोर्ट ओपन छ भनेदेखि उले त्यो रिक्वेस्ट एक्सेप्ट गर्छ अनि कनेक्सन इस्टाब्लिश हुन्छ है अनि त्यसपछि दुईटा बीचमा चाहिँ कम्युनिकेसन हुन्छ यदि तिमीहरु चाहन्छौ भनेदेखि म यसको डेमो पनि पछि देखाइदिन्छु तिमीहरुलाई है एउटा सिम्पल च्याट एप्लिकेसन बनाएर कसरी गर्ने भन्ने कुरा भन्छौ भनेदेखि म ओके म बनाइदिन्छु तिमीहरुलाई नो प्रब्लम तर त्यसको लागि चाहिँ तिमीहरुले यो कुराहरु बुझ्नु पर्यो क्या है ठीक छ यहाँसम्म है यहाँसम्म ठीक छ है त अनि अब केही सोध्नु छ भने सोधिहाल रुपेशको केही छ ओल्ड क्वेशन पनि मैले तिमीलाई देखाएको छु है थ्रेडिङबाट पनि क्वेशन आएको छ है मल्टी थ्रेडिङबाट पनि क्वेशन आएको छ सिलेबस वाइज हेर्ने हो भनेदेखि तिमीलाई एक्सेप्सन ह्यान्डलिङ एन्ड मल्टी थ्रेडिङ भनेको छ तर तिमीहरुलाई चाहिँ एक्सेप्सन ह्यान्डलिङको चाहिँ मैले लास्ट क्लासमा पढाएँ हैन त्यसमा चाहिँ अलिकति लामो भिडियो भएको छ त्यो एउटा क्लासमा मैले सबै सकाएको छु हैन अनि तिम्रो मल्टी थ्रेडिङ पनि इम्पोर्टेन्ट छ तिमीलाई चाहिँ प्रोग्रामिङमा कसरी मल्टी थ्रेडिङ एचिभ गर्न मिल्छ मल्टी थ्रेडिङ एचिभ गर्नको लागि चाहिँ जाभामा कुन क्लासको युज हुन्छ भनेर सोध्ला दुईटा क्लास नर्मली तिमीहरुको के यो सिलेबस वाइज हेर्ने हो भने दुईटा एउटा थ्रेड क्लास अर्को रनेबल इन्टरफेस दुईटाको बारेमा लेखिदियो भने इनफ है त्यो भन्दा ज्यादा टाउको दुखाइरहनु परेन अनि रन क्लास चाहिँ रन मेथड बनाउने अनि रन मेथडलाई कल गर्नलाई चाहिँ तिमीले जहिले पनि स्टार्ट भन्ने मेथड कल गर्ने यो चाहिँ भित्र तिम्रो इनबिल्डमा डिफाइन भएको हुन्छ है भन्नु तिमीले स्टार्ट कहाँ बनाएको छ भनेर भन्नु कहाँ बनाएको होला भन त अहिले स्टार्ट यो केसमा हेर यहाँ यही लेखेछ तिम्रो थ्रेड भित्र चाहिँ स्टार्ट भन्ने मेथड छ हेर त ओके यहीबाट पढाइ थाहा हुन्छ नि void java.len
थ्रेड डट स्टार्ट भन्ने यो मेथड हो नि ब्याकेन्डमा दिएको हो यो कर्ली के अरे यो ओपन गरेको तिम्रो हेर त होइन यो त तिमीले हामीले डिफाइन गरेको छैन नि रन भन्ने त डिफाइन गरेछ यो त तिम्रो किनभने बाइ डिफल्ट तिमीले थ्रेड इम्प्लिमेन्ट गर्छौ भनेदेखि रन भन्ने चाहिँ तिमीले लेख्नै पर्छ रन भन्नेमा चाहिँ तिमीले कोड आफ्नो लजिक लेख्ने हो क्या बुझ्यो नि त यो तिम्रो लजिक हो यो लजिक तिम्रो अरू सिचुएसन अनुसारले फरक फरक हुनसक्छ अहिलेको केसमा मैले जस्ट मेरो नाम चाहिँ जस्ट 5 चोटि चाहिँ लुपमा घुमाएको मात्रै हो प्रिन्ट गरेको मात्रै हो है तिमीहरूलाई बुझ्नु सजिलो होस् भनेर चाहिँ आफ्नो तिमीहरूको चाहिँ क्लास बनाएर मैले बुझाएको है यसको एडभान्स भर्जनहरू धेरै छ त्यो एडभान्स टपिकमा अहिले नचाउनु आफैले हेर्नु मन छ भने अनलाइनमा गरेर हेर्दा हुन्छ केही क्वेसन छ भने सोध्दा हुन्छ अनि T1 डट यो स्टार भनेको चाहिँ तिम्रो थ्रेड भित्र डिफाइन भएको मेथड हो है अनि जसले चाहिँ तिम्रो यो जुन तिम्रो यो छ नि यो स्टार्ट कल गर्ने बित्तिकै उसले चाहिँ के कल गर्छ माथिको रनलाई कल गर्छ है ठीक छ ल केही छ भने सोध नभए आजलाई सकाइदिए मैले क्लास छ सोध्नु पर्ने प्र्याक्टिस गरेपछि सोधौँला